कोहीसँग चितवन नेसनल पार्कमा हन्टिङ रिजर्भ किन पार्क गरेन होइन? पुस तपुलाई किन गरेन? थोर पार्नलाई मात्र किन गरेन हन्टिङ रिजर्भ? उत्तर छ। थोर पार्नलाई हन्टिङ रिजर्भ गर्यो, पुस तपुलाई किन गरेन? नेसनल पार्क यो चितवन नेसनल पार्कलाई किन गरेन? ढोरपाटनमा चाहिँ होइन त्यो धेरै जस्तै धेरै एनिमल्सको सङ्ख्याहरू हुन्छ होइन, जस्तै चितवन छ नेसनल पार्क्सहरूमा इन्डेन्जर्स एनिमल धेरै पाउँछ नि त, त्यसैले अलिकति क्लियर भएन। भन्नु खोजेको ठिकै हो तर अलिकति क्लियर भएन। ल यो म क्लियर बनाइदिन्छु है। सबभन्दा पहिले उहाँ भाइले एकदम सही कुरा गर्नुभयो। फेरि एकचोटि पुरस्कार। थ्याङ्क यू। अनि यो ढोरपाटन किन बनायो भने ढोरपाटनको स्पेस आयतन भन्दा बढी चाहिँ मृगहरूको उत्पादन भयो। त्यहाँको बाघ भालुले हिंस्रक जनावरले खाएर सकिएन, अत्यधिक उत्पादन भयो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ अब मान्छेले पनि मारेर खाए हुन्छ भनेर चाहिँ हन्टिङ रिजर्भ गर्यो होइन। त्यसकारण चाहिँ अब मासु खाने कि नखाने यो सन्दर्भसँग म जोड्छु। मासु खानुस्। त्यसरी ढोरपाटन जस्तै चाहिँ मृगहरू अत्यधिक उत्पादन भएको ठाउँमा गएर हन्टिङ गरेर मासु खानुस्, कुनै आपत्ति छैन। प्रकृतिले रोक्दैन, धर्मले कुनै पनि धर्मले पनि रोक्न सक्दैन। किनभने त्यो स्पेसिस भन्दा पनि बढी उत्पादन भएको वन्यजन्तु खाइदिनुहोस् होइन। अब स्पेसिस छैन यहाँ त मासु खाएको खाइछ, उत्पादन छैन। कुखुराको उत्पादनै छैन, राँगा भैँसीको खसीको उत्पादन छैन, खाएको खाइ। त्यसकारण चाहिँ त्यो चाहिँ इकोलोजिकल ब्यालेन्स मिलाएर तपाईँले मासु खानुहोस् होइन। ढोरपाटन जस्तै हन्टिङ गरेर खानुहोस्, त्यो स्पेसमा खानै पर्छ। किनभने खाएन भने त्यहाँ अरू इकोलोजिकल ब्यालेन्स बिग्रेर त्यहाँ चाहिँ उर्वरा जमिन पनि नाश हुन्छ, त्यहाँ चाहिँ अरू बोजनीलाई पनि उत्पादन हुन दिँदैन। त्यसकारण त्यहाँ चाहिँ ढोरपाटनमा हन्टिङ गर्नै पर्छ भनेर सरकारले चाहिँ त्यो गरेको हो। एकदम उपयुक्त भन्ने। अब 5 मिनटको ब्रेक गर्न चाहन्छु। धन्यवाद। 5 मिनट चिया ब्रेक हुन्छ के हुन्छ हेर्नु।